देखेर काडा अनि ओइली जाने फुल भयो, तिमलाई माया गर्नु मन पराउनु आखिर मेरै भूल भयो, तिमलाई माया गर्नु मन पराउनु आखिर मेरै भूल भयो। माया हिर काडा अनि ओइली जाने फुल भयो, तिमलाई माया गर्नु मन पराउनु आखिर मेरै भूल भयो। बिचबाटमै एक्लै पारी छोडी गयो, बिचबाटैमा एक्लै पारी छोडी गयो, जीवन त मेरो आँसुको मूल भयो, जीवन त मेरो आँसुको मूल भयो। नमस्कार, साहित्य सङ्गीत खोजी प्रतिभा तपाईँको बाघ बिचमा स्वागत गर्दछौँ। सदा झैँ आज पनि कार्यक्रम लिएर आइसकेका छौँ कार्यक्रम सञ्चालक तथा एडिटर दिलु विराही कान्छाको साथमा म कार्यक्रम प्रस्तुत एमडी करिश्मा। हरेक हप्ताको मङ्गलबार र शुक्रबार बेलुका युट्युब च्यानलबाट आउने यस कार्यक्रममा तपाईँहरू आफैले नै सृजना गर्नुभएका तपाईँहरूकै मिठा मिठा प्रतिभा लाखौँ लाख माझ पुर्याउने जम्मर्काको साथ आउने गर्छौँ। कृपया हाम्रो यस कार्यक्रमलाई अन्तिमसम्म सुनेर र अन्तिमसम्म हेरिदिनुहोला। यदि मन परेमा युट्युब च्यानल सब्सक्राइब गरी मनमा लागेका कुरा कमेन्ट बक्समा लेख्न अनि लाइक सेयर पनि गरिदिनुहोला। श्रोता, यो त भयो कार्यक्रमको बारेमा छोटो जानकारी। अब भने हामी ढिला नगरिकन कार्यक्रमतर्फ नै लाग्नेछौँ। विशेष त कार्यक्रम साहित्य सङ्गीत खोजी प्रतिभा तपाईँको आज हामी मङ्गलबारको बसाइमा छौँ। मङ्गलबारको बसाइमा पनि तपाईँहरूले नै सृजना गरेर तपाईँहरूले नै पठाउनु भएका तपाईँहरूकै मिठा मिठा प्रतिभा लाई स्थान दिनेछौँ। आजको यस बसाइमा हामीलाई ओखालढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिकाबाट कमल खत्रीले आफ्नो प्रतिभा पठाउनु भएको छ। उहाँले आफ्नो प्रतिभामा हामीलाई मुक्तक पठाउनु भएको छ। यो समयमा उहाँको मुक्तक, यो मुटुमा तिम्रै बास भइरहो, तिमी मात्रै मेरो लागि खास भइरहो, तिमी मात्रै मेरो लागि खास भइरहो, यो मुटुमा तिम्रै बास भइरहो, तिमी मात्रै मेरो लागि खास भइरहो, जहाँ छोडेको थियो तिमीले त्यही पर्खी बसेको छु, जहाँ छोडेको थियो तिमीले त्यही पर्खी बसेको छु, कुनै दिन त तिमी फर्किन्छौ भन्ने आस भइरहो, कुनै दिन त तिमी फर्किन्छौ भन्ने आस भइरहो। कै पनि आफूले धेरै माया गरेको मान्छेको आस कसलाई लाग्दैन र? कसको मनले टाढा जाउँ भन्छ र? होइन र, माया हर पल याद त्यत्तिकै आउँछ, जो हो मुटुमा बसेको छ ऊबाट कहिले टाढा जान सकिन्छ र? उसले छोडेर जाओस् तर आफूले कहिले छोड्न सकिँदैन। त्यस्तै विषय वस्तुलाई उठान गरेर सृजना गर्नुभएको मुक्तक कमल खत्रीले, उहाँको मुक्तक एकदमै मार्मिक मनसुनी थियो। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी प्रस्तुतिमा पनि यसै गरी तपाईँले आफ्नो प्रतिभा पठाउँदै गर्नुहोला पनि भन्न चाहन्छु। उहाँको मुक्तक पछाडि यतिखेर हाम्रो हातमा अर्को पनि प्रतिभा आएको छ। मोरङबाट अम्बिका दाहालले आफ्नो प्रतिभा पठाउनु भएको छ। उहाँले आफ्नो प्रतिभामा हामीलाई मुक्तक पठाउनु भएको छ। यो समयमा उहाँको मुक्तक, चैत मासको खडेरीमा आउँछ हावा उरी, कोइलीले गाउन थालेछ वसन्तलाई कुरी, कोइलीले गाउन थालेछ वसन्तलाई कुरी, चैत मासको खडेरीमा आउँछ हावा उरी, कोइलीले गाउन थालेछ वसन्तलाई कुरी, उठेको बस्ती झैँ उजाड भएको जीवनमा,
उठेको बस्ती झै उजाड भएको जीवनमा चिया चिया पारी मुटुमा सधैँ नपरोस् न छोरी, चिया चिया पारेको मुटुमा सधैँ नपरोस् न छोरी। एकदमै मिठो मुक्तक लेखेर पठाउनु भयो अम्बिका दाहाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आगामी प्रस्तुतिमा पनि आफ्नो प्रतिभा पठाउँदै गर्नुहोला भन्न चाहन्छु। अब भने उहाँहरू सितै हामीले पनि छुटेर जानै पर्ने हुन्छ, किनकि कार्यक्रमको लागि छुट्याएको निर्धारित समय सकिनै लागेको छ। आफ्नो मिठो प्रतिभा लेख रचना पठाएर साथ दिनुहुने कमल खत्री र अम्बिका दाहाल दुवैजनालाई धेरै धेरै धन्यवाद। यसै गरी तपाईँहरूले पनि आफ्नो प्रतिभा लेख रचनाहरू पठाउन नभुल्नुहोला। जसको लागि दिलु बिराही कान्छा फेसबुक म्यासेज बक्समा तला दिएको हेरेर पठाइदिन अनुरोध गर्दछु। सबै डिटेल्सहरू डिस्क्रिप्सनमा राखेको छ, त्यसमा सम्पर्क गर्नुहोला। साथै साहित्य खोजी सृजना नामको युट्युब च्यानलमा पनि जान सक्नुहुनेछ। यो हाम्रो कार्यक्रमलाई सदैव माया गरिदिनुहोला। तपाईँहरूकै सल्लाह सुझाव र प्रतिक्रियाबाटै हामी अगाडि बढ्नेछौँ। अन्तिमसम्म यो भिडियो हेरेर र सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको यस प्रस्तुतिबाट कार्यक्रम सञ्चालक तथा एडिटर दिलु बिराही कान्छासँगै म कार्यक्रम प्रस्तुत एमडी करिश्मा पनि उचेल चाहन्छौँ। नमस्कार, शुभरात्री।